हेलो साथीहरू नमस्कार वेलकम टु फोकस लोक सेवा डेली करेन्ट अफेयर्स सेसनमा तपाईलाई हार्दिक स्वागत छ। आज 14 जनवरी पौष 30 गतेको करेन्ट अफेयर्स लिएर आएका छौं। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। अत्यन्तै महत्त्वपूर्ण करेन्ट अफेयर्स लिएर आएका छौं दैनिक समसामयिक सेसनमा। आउनु सुरु गरौँ आजको पहिलो प्रश्नबाटै। पहिलो प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। पहिलो प्रश्न रहेको छ विश्व ब्याडमिन्टन महासंघले जारी गरेको पुरुष जुनियर तर्फको विश्व वरियतामा शीर्ष स्थान हासिल गर्न सफल खेलाडी को हुन् भनेर प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ प्रिन्स दाहाल। विश्व ब्याडमिन्टन महासंघले हालै जारी गरेको पुरुष जुनियर तर्फको विश्व वरियतामा शीर्ष स्थान नम्बर 1 हुन सफल भएका छन् नेपाली खेलाडी प्रिन्स दाहाल। यो नेपाली इतिहासमै पहिलो पटक भएको हो। यो हाम्रो लागि गौरवको विषय पनि हो। विश्व ब्याडमिन्टन महासंघ BWF भनिन्छ जसलाई। BWF ले बुधबार सार्वजनिक गरेको नयाँ वरियतामा प्रिन्स दाहाल शीर्ष स्थानमा उक्लिनु भएको हो। यसअघि प्रिन्स तेस्रो स्थानमा हुनुहुन्थ्यो। त्यसैगरी दोस्रो स्थानमा रहनुभएका मलेसियाका जस्टिन होको 9590 र तेस्रो स्थानमा रहनुभएका मलेसियाकै मोहम्मद रजिबको 6925 अङ्क रहेको छ। यो अङ्कको कुरा भयो। अनि प्रिन्स जुनियर वरियताको डबल्सतर्फ भने 9औं स्थानमा हुनुहुन्छ। जुनियर वरियताको डबल्सतर्फ सिङ्गलतर्फ चाहिँ उहाँ फर्स्टमा हुनुहुन्छ, पहिलो शीर्ष स्थानमा हुनुहुन्छ भने डबल्सतर्फ उहाँ 9औं स्थानमा हुनुहुन्छ। हाम्रो प्रिन्स दाहाल हुनुहुन्छ। यो अहिले नेपालले एकदमै ठुलो एचिभमेन्ट गरेको छ खेलकुद क्षेत्रमा। अनि त्यसपछि BWF को केही फ्याक्टहरू हेरौँ। BWF भनेको ब्याडमिन्टन वर्ल्ड फेडरेसन भन्छ यसलाई। यसको मुख्यालय कहाँ छ त भन्दाखेरि यसको मुख्यालय क्वालालम्पुर मलेसियामा रहेको छ। अनि BWF को स्थापना कहिले भएको हो? स्थापनाको कुरा गर्दाखेरि यसको स्थापना 5 जुलाई 1934 मा भएको हो साथीहरू। 5 जुलाई 1934 मा। अनि स्थापना कालमा BWF को नाम के थियो? स्थापना कालमा यसको नाम BWF थिएन, यसलाई अर्कै नामले चिनिन्थ्यो। के थियो भने IBF थियो। जस IBF भनेको इन्टरनेसनल ब्याडमिन्टन फेडरेसन भनेर थियो। यो भनेको हाम्रो फ्याक्ट भयो। BWF बाट सोध्न सकिने प्रोबेबल क्वेशनहरु हुन्। त्यसपछि अर्को स्लाइड तर्फ लागौँ। यो र्याङ्किङ हो। प्रिन्स दाहाल हाम्रो टपमा हुनुहुन्छ। प्रिन्स दाहाल पछि हो जस्टिन सेकेन्डमा हुनुहुन्छ। प्रिन्स दाहालको टोटल पोइन्ट कति रहेको छ भने 10400 पोइन्ट रहेको छ। यो चाहिँ उहाँ सिंगल तर्फ जुनमा चाहिँ टप्नु भएको छ। त्यसैगरी डबल्स तर्फ चाहिँ उहाँ 9औं स्थानमा हुनुहुन्छ। डबल्स तर्फ उहाँको पोइन्ट्स रहेको छ 6065 पोइन्ट्स रहेको छ। यो हाम्रो प्रिन्स दाहाल सम्बन्धी जानकारी भयो। उहाँ अहिले विश्व ब्याडमिन्टन वरियतामै नम्बर 1 मा र्याङ्किङमा आउनु भएको छ। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को महत्त्वपूर्ण प्रश्न। यो फ्याक्ट त पहिलो नेपाली बन्नु भएको छ उहाँ र्याङ्क हासिल गर्ने। अनि त्यसपछि प्रधानमन्त्रीले पनि उहाँलाई बधाई दिइसक्नु भएको छ। अनि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ हालै अंग्रेजी भाषामा अनुवाद भएको नेपाली पुस्तक कुन हो? हालै अंग्रेजी भाषामा अनुवाद भएको नेपाली पुस्तक कर्णाली ब्लुज हो साथीहरू। यो हाम्रो बुद्धिसागरद्वारा लिखित कर्णाली ब्लुज हालै अंग्रेजी भाषामा पनि अनुवाद हुन सफल भएको छ। अक्सर विश्व चर्चित पुस्तकहरू नेपालीमा अनुवाद हुने गर्छन् भएका छन्। नेपाली साहित्यले भने विश्व भाषामा रूपान्तरण हुने सुअवसर बिरलै पाउने गर्छ। यस मानेमा बुद्धिसागरको कर्णाली ब्लुजलाई यो दुर्लभ अवसर मिलेको छ। नेपाली पुस्तकहरू अंग्रेजीमा अनुवाद हुने यो पहिलो पटक अनुवाद भएको पहिलो पटक पनि होइन। कर्णाली ब्लुज अहिले हालसालै भएको छ भने योभन्दा अघि पनि नेपाली थुप्रै पुस्तकहरू अंग्रेजीमा अनुवाद भइसकेका छन्। कुन कुन पुस्तकहरू अंग्रेजीमा अनुवाद भएका छन् त हेरौँ। पारिजातको अंग्रेजीमा अनुवाद भएको पुस्तक कुन हो? त्यसको आन्सर छ शिरीषको फूल। पारिजातको शिरीषको फूल अंग्रेजीमा पनि अनुवाद भएको छ। डायमन्ड शमशेर राणाको अंग्रेजीमा अनुवाद भएको पुस्तक सेतो बाघ हो। लक्ष्मीप्रसाद देवकोटाको अंग्रेजीमा अनुवाद भएको पुस्तक मुना मदन हो। त्यसैगरी इन्द्रबहादुर राईको अंग्रेजीमा अनुवाद भएको पुस्तक आज रमिता छ। यसैगरी सबभन्दा पहिला शिरीषको फूलबाट नेपालका बुकहरू चाहिँ अंग्रेजीमा अनुवाद हुन थालेका थिए जब शिरीषको फूलले मदन पुरस्कार जित्यो। मदन पुरस्कार जितेपछि यसलाई अंग्रेजीमा अनुवाद गरिएको थियो। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ हालै
79औं गोल्डन ग्लोब अवार्ड 2022 को घोषणा गरिएको छ। यसमा बेस्ट एक्टर इन ड्रामा कसलाई दिएको छ भनिएको छ। यसको सही आन्सर हो विल स्मिथलाई। 79औं गोल्डन ग्लोब अवार्ड 2022 को घोषणामा विल स्मिथलाई बेस्ट एक्टर इन ड्रामा उपाधि दिएको छ। त्यसरी यसको फ्याक्टमा हेरौँ, अमेरिकामा ओस्कार पुरस्कारपछि फिल्म र मनोरञ्जनको क्षेत्रमा प्रदान गरिने पुरस्कार भनेको गोल्डन ग्लोब अवार्ड हो। यो गोल्डन ग्लोब अवार्ड हार्वर्ड फरेन प्रेस एसोसिएसनद्वारा प्रदान गरिन्छ अनि यसको मुख्य उद्देश्य के हो भने मनोरञ्जन जगतमा उत्कृष्ट कार्य गर्नेलाई सम्मान गर्नु यसको मूल उद्देश्य हो। त्यसपछि अरू फ्याक्टर हेरौँ। बेस्ट एक्ट्रेस मोसन पिक्चर ड्रामा कसलाई प्रदान गरिएको छ भने निकोल किडम्यानलाई प्रदान गरिएको छ। बेस्ट पिक्चर म्युजिकल अर कमेडी यो वेस्ट साइड स्टोरीलाई प्रदान गरिएको छ। त्यसरी बेस्ट पिक्चर ड्रामा भनेर पावर अफ द डगलाई प्रदान गरिएको छ। यो इम्पोर्टेन्ट हुनसक्छ, यो इक्जाममा सोधिरहन्छ, यो तपाईँहरूले हेर्नुहोला। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ आनुवांशिक रूपमा परिवर्तित सुँगुरको मुटु प्रत्यारोपण गरिने संसारकै पहिलो व्यक्ति को बनेका छन् भनिएको छ। यसको आन्सर छ डेभिड बेनेट। डेभिड बेनेट खासमा अमेरिकन नागरिक हुन्। उनी बिरामी परेको बेला डाक्टरहरूले उनी अन्तिम अवस्थामा रहेको बेला डाक्टरको लामो प्रयासबाट उनको शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो र सुँगुरको मुटु प्रत्यारोपण गरिसकेपछि उनी नर्मल भए भन्ने, सामान्य अवस्थामा फर्किन सके भन्ने भनिएको छ। चिकित्सकहरूले निकै गम्भीर बिरामी बनेका 57 वर्षीय बेनेटको प्रयोग स्वरूप गरिएको उपचारपछि उनको स्वास्थ्यमा सुधार हुँदै आएको छ। मेडिकल प्रयोग स्वरूप गरिएको प्रत्यारोपणपछि मुटु प्रत्यारोपणमा लाग्ने समय घट्न सक्ने भन्दै केही मानिसले यसको तारिफ गरेका छन्। साथै यसले संसारभरका बिरामीको जिन्दगी बदल्न सक्ने पनि बताइएको छ। अनि यो अहिले चिकित्सा क्षेत्रमा सबैभन्दा नौलो प्रयोग पनि हो। यो हार्ट ट्रान्सप्लान्ट गर्दाखेरिको इमेज छ। अर्को प्रश्नतर्फ लागौँ। हालै चर्चामा रहेको नर्कको ढोका कुन देशमा अवस्थित छ? यो यसको सही जवाफ हुन्छ तुर्कमेनिस्तानमा। तुर्कमेनिस्तानमा यो नर्कको ढोका अवस्थित छ। मध्य एसियाली मुलुक तुर्कमेनिस्तानको उत्तरी क्षेत्रमा एउटा ठूलो खाडल छ जसलाई गेट अफ हेल अर्थात् नर्क जाने ढोका भनिन्छ। उक्त नर्कको ढोका अब बन्द हुने भएको छ। तुर्कमेनिस्तानका राष्ट्रपतिले उक्त नर्कको ढोका बन्द गर्न आदेश दिएका छन्। स्मरण होस्, पहिले नर्कको ढोका भनिने यो खाडलको नाम सन् 2018 मा परिवर्तन गरी साइनिङ अफ काराकोरम अर्थात् काराकोरमको चमक राखिएको छ। यसलाई पहिला नर्कको ढोका भनिन्थ्यो। सन् 2018 मा यसको नाम परिवर्तन गरी साइनिङ अफ काराकोरम भनेर राखिएको छ। साइनिङ अफ काराकोरम किन भनिन्छ भने काराकोरम भनेको मरुभूमि हो। यो मरुभूमि तुर्कमेनिस्तानमा पाइन्छ। लगभग तुर्कमेनिस्तानको 70% भूभाग जति यो काराकोरम मरुभूमिले ओगडेको छ। यसलाई चाहिँ गेट अफ हेल भनेर भन्छ, नर्कको ढोका भनेर भन्छ। यसलाई चाहिँ यो अहिले बन्द हुने अवस्थामा, यसलाई बन्द गर्न तुर्कमेनिस्तानको राष्ट्रपतिले आदेश दिएका छन्। अब तुर्कमेनिस्तान सम्बन्धी केही फ्याक्ट हेरौँ। तुर्कमेनिस्तानको राजधानी अश्गाबाद हो अनि तुर्कमेनिस्तानको राष्ट्रपतिको नाम गुरबाङ्गुली बर्डिमुखामेतोव हो। अनि त्यसपछि तुर्कमेनिस्तानको मुद्रा तुर्कमेनिस्तानी मनत हो अनि तुर्कमेनिस्तानमा पाइने मरुभूमि भनेको यो त काराकोरम हो। सो यो फ्याक्टहरू इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छन्। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न रहेको छ बुलफाइट मेला कुन जिल्लामा लाग्ने गर्दछ? बुलफाइट मेला अनि कि साँडे जुधाइ खेल कुन जिल्लामा लाग्ने गर्दछ? यसको सही आन्सर हो नुवाकोट। नुवाकोटमा लाग्ने बुलफाइट यो वर्ष भने कोभिडको सङ्क्रमण बढ्दै गएको कुरालाई मध्यनजर गर्दै प्रशासनले रोक लगाएपछि उक्त मेला नगर्ने भनिएको छ। माघे सङ्क्रान्तिको दिनमा लाग्ने गर्दछ यो मेला। खास माघे सङ्क्रान्तिको दिनमा लाग्ने गर्दछ। माघे सङ्क्रान्ति गोरु जुधाइ संरक्षण संस्थाले बिहिबार एक विज्ञप्ति जारी गर्दै प्रोटोकलका कारण मेला स्थगित भएको जानकारी गराएको छ। अहिले यो वर्ष भने यो मेला नहुने कुरा बताइएको छ। अनि हरेक वर्ष नुवाकोटको तारकेश्वर गाउँपालिका तारुकामा गोरु जुधाइ मेला हुने गर्दछ। यो यसरी चाहिँ गोरु जुधाइ मेला हुने गर्दछ। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ रुबी भ्याली गाउँपालिका कुन जिल्लामा पर्दछ? रुबी भ्याली गाउँपालिका कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो धादिङ जिल्लामा पर्दछ। रुबी भ्याली गाउँपालिका धादिङ जिल्लामा पर्दछ।
यसमा के भएको छ भने रुबी भ्याली गाउँपालिका 1 तिब्लिङको पुरु नजिकै पहिरो गएको छ। त्यो पहिरोमा परेर स्केभेटर सहित 3 जना बेपत्ता भएका छन्। सो रुबी भ्याली गाउँपालिका धादिङ जिल्लामा पर्छ भन्ने कुरा सम्झिनु होला। अनि अर्को प्रश्नतर्फ लागौँ। कोभिड-19 महामारीबाट बजार मूल्य सर्वाधिक ठुलो बनाउने कम्पनी कुन हो भनेर क्वेसन रहेको छ हैन। मार्केट भ्यालु सबैभन्दा धेरै भएको कम्पनी कुन हो? यसको सही जवाफ रहेको छ एप्पल। एप्पल कम्पनीको अहिले मार्केट भ्यालु सबैभन्दा धेरै भएको छ। महामारीको समयमा बजार मूल्य $3 ट्रिलियन बनाएको छ कसले? एप्पल कम्पनीले। कुन कम्पनीले? एप्पल कम्पनीले पहिलो टेक कम्पनी बनेको छ। यो $3 ट्रिलियन आफ्नो बजार मूल्य बनाउने पहिलो टेक कम्पनी बनेको छ। यस सम्बन्धी केही फ्याक्टहरू हेरौँ। जुन एप्पल कम्पनी छ यसको स्थापना कहिले भयो त? 1 अप्रिल 1976 मा भएको स्थापना। र यसको अहिले सिइओ को छ त भन्दाखेरि सिइओ टिम कुक भन्ने व्यक्ति हुनुहुन्छ। अनि यसको हेडक्वार्टर कहाँ छ त भने हेडक्वार्टर यसको कुपर्टिनो क्यालिफोर्निया जुन चाहिँ अमेरिकामा पर्दछ। यो फ्याक्टर पनि एकदमै निकै महत्त्वपूर्ण हुन्छ एक्जामको लागि। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ भाका दिवस कुन समुदायमा मनाउने गरिन्छ? भाका दिवस कुन समुदायमा मनाउने गरिन्छ? यसको सही जवाफ हो राजवंशी समुदायमा मनाउने गरिन्छ भाका दिवस। यो पूर्वी तराईका क्षेत्रमा मनाउने गरिन्छ। राजवंशीहरूको बसोबास हुन्छ पूर्वी तराईको क्षेत्रमा। राजवंशी समुदायले मनाउँछन् भाका दिवस। अनि 5 वर्ष अघि पुस 27 गते भनेको 2074 सालको पुस 27 गते राजवंशी समाजका केही अगुवाहरू बिर्तामोडमा भेला भएर परम्परागत खाना भाकाको संरक्षण र प्रबन्धन गर्ने गरी भाका दिवस मनाउने निर्णय गरेका थिए। बिहिबार 5औं राष्ट्रिय भाका दिवस मनाइरहँदा झापामा एउटा नयाँ पर्व समेत स्थापित भएको छ। यसले एउटा सांस्कृतिक जीवन्तता समेत प्रदान गरेको छ। एउटा परम्परालाई के दिएको छ? जीवन्तता दिएको छ। अनि त्यसैगरी भाका भनेको के हो भने भाका पूर्वी तराईमा बसोबास गर्ने राजवंशी जातिको परम्परागत खाना हो। खासमा यो खानाको संरक्षणको लागि भाका दिवस मनाउने जमर्को गरेर यो पुस 29 लाई चाहिँ भाका दिवसको रूपमा मनाउन थालेको 2074 सालबाट। अहिले चाहिँ 5औं भाका दिवस हो। अहिले कति हो? 5औं भाका दिवस हो। 2074 सालबाट मनाउन थालेको हो। यसरी मनाउने गरेको हामीले दृश्य देख्न सक्छौँ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ हालै विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? यसको सही जवाफ हो 3.9% हुने प्रक्षेपण गरिएको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा बुधबार जारी गरेको प्रतिवेदनमा सन् 2022-23 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरिएको छ। महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकतामा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु अवधिमा नेपालको आर्थिक वृद्धि 3.9% मा सङ्कुचित हुने प्रक्षेपण गरेको हो। यो प्रक्षेपण 3.9% हुने भनेर विश्व बैंकले प्रक्षेपण गरेको छ। यो वर्ल्ड बैंक हो। अब हामी विश्व बैंक सम्बन्धी केही फ्याक्टहरू हेर्छौँ। विश्व बैंकको स्थापना कहिले भएको त भने जुलाई 1944 मा भएको हो। 1944 मा के को आधारमा भएको भने ब्रेटन वुड कन्फरेन्सको आधारमा भएको हो, जुन चाहिँ ब्रेटन वुड भन्ने ठाउँमा भएको थियो। यसको मुख्यालय कहाँ छ त भने मुख्यालय यसको वाशिङटन डीसीमा छ साथीहरू। मुख्यालय वाशिङटन डीसीमा भने अर्को पनि एउटा संस्था छ जसको नाम हो आइएमएफ भनेर भन्छौँ हामीले। आइएमएफको पनि मुख्यालय कहाँ छ त? वाशिङटन डीसीमा छ। अनि यसको अध्यक्ष को छन् त भने यसको अध्यक्ष डेभिड माल्पास छन्। अनि यसको मोटो के हो त? वर्ल्ड बैंकको मोटो के हो भने वर्किङ फर अ वर्ल्ड फ्री अफ पोभर्टी भन्ने यसको मोटो रहेको छ। अनि रिपोर्ट्स वर्ल्ड बैंकले 2-3वटा रिपोर्ट एकदमै महत्त्वपूर्ण रिपोर्टहरू जारी गर्छ। त्यो रिपोर्टहरूको नाम के हो भने एउटाको नाम इज अफ डुइङ बिजनेस हो भने अर्को चाहिँ वर्ल्ड डेभलपमेन्ट रिपोर्ट भनेर यो दुईटा रिपोर्टहरू चाहिँ वर्ल्ड बैंकले जारी गर्छ। यो एकदमै महत्त्वपूर्ण छ। अनि त्यसैगरी यो वर्ल्ड बैंकको सबभन्दा पहिलो हाम्रो प्रेसिडेन्ट को हुन्थ्यो भने युजिन मेयर भनेर हामी देख्न सक्छौँ। युजिन मेयर वर्ल्ड बैंकको पहिलो प्रेसिडेन्ट। अनि अर्को कुरा के हो भने वर्ल्ड बैंक ग्रुप भनेर हुन्छ। वर्ल्ड बैंकमा 5वटा संस्थाहरू आउँदछन्। पहिलो भनेको द इन्टरनेसनल बैंक फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट, यसलाई आइबिआरडी भन्छौँ। अर्को भनेको द इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन आइडिए भनेर भन्छौँ। अर्को भनेको द इन्टरनेसनल फाइनान्स कर्पोरेसन आइएफसी भनेर भन्छौँ। अनि अर्को द मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी मिगा भनेर भन्छौँ। अनि अर्को भनेको द इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट्स आइसिएसआइडी भनेर भन्छौँ। यो 5वटा समूहहरू मिलेर वर्ल्ड बैंक भनेको छ।
वर्ल्ड बैंक सम्बन्धी यो यति तथ्य एकदमै महत्त्वपूर्ण तथ्यहरू हुन्। यसलाई हेर्नु होला तपाईहरुले। अब अर्को प्रश्नतर्फ लागौं। अर्को प्रश्न रहेको छ, हालै पश्चिमी अफ्रिकी देशहरूले चुनाव ढिलाइका कारण कुन देशसँग सम्बन्ध तोड्ने घोषणा गरेका छन्? यसको सही जवाफ हो माली। मालीले खासमा के गर्यो भने चुनाव जुन समयमा तय गर्नुपर्ने थियो त्यो समयमा तय नगरेर चुनावमा ढिलाइ गर्यो, जसको कारणले गर्दा पश्चिमी अफ्रिकी देशहरूले मालीसँग सम्बन्ध विच्छेद गर्ने घोषणा गरेका छन्। पश्चिमी अफ्रिकी राज्यहरूको आर्थिक समुदाय इकोवास 15 राज्य क्षेत्रीय ब्लकले यस्तो घोषणा गरेको छ किनकि मालीका अन्तरिम अधिकारीहरूले यो फेब्रुअरीको सट्टा डिसेम्बर 2025 मा चुनाव गर्ने प्रस्ताव राखेका छन्। उनीहरूले यही फेब्रुअरीमा 2022 को फेब्रुअरीमा चुनाव गर्नु पर्ने थियो, तर उनीहरूले डिसेम्बर 2025 मा चुनाव गर्ने प्रस्ताव राखेपछि पश्चिमी अफ्रिकी देशहरूले मालीसँग सम्बन्ध विच्छेद गरेका छन्। यो माली। त्यसैगरी अर्को प्रश्न रहेको छ, हालै कजाकस्तानको प्रधानमन्त्रीमा को नियुक्त भएका छन्? यसको सही जवाफ हो अली खान इस्माइलोभ। अली खान इस्माइलोभ नियुक्त भएका छन्। अली खान इस्माइलोभको नाम कजाक राष्ट्रपति कासिम जोमार्ट टोकायेभद्वारा 11 जनवरी 2022 मा प्रस्ताव गरिएको थियो। सोही अनुरूप अली खान इस्माइलोभ कजाकस्तानको प्रधानमन्त्रीमा नियुक्त भएका छन्। त्यसरी हामी यो फ्याक्ट हेरौँ, कजाकस्तानको केही फ्याक्ट हेरौँ। कजाकस्तानको राजधानी नुर सुल्तान हो। त्यसपछि कजाकस्तानको मुद्रा भनेको कजाकिस्तान टेन हो, कजाकस्तान टेन। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, हालै अन्तर्राष्ट्रिय मुद्रा कोषको मुख्य अर्थशास्त्री कसलाई नियुक्त गरिएको छ? यसको सही जवाफ हो पियर ओलिभियर गौरिचसलाई। योभन्दा अगाडि गीता गोपीनाथ हुनुहुन्थ्यो। गीता गोपीनाथले चाहिँ छोडेपछि उहाँको सट्टामा पियर ओलिभर गौरिचसलाई नियुक्त गरिएको छ। पियर ओलिभर गौरिचस एक फ्रान्सेली नागरिक हुन्। गीता गोपीनाथको स्थानमा उहाँलाई नियुक्त गरिएको हो। पियर ओलिभियर गौरिचसलाई मुख्य अर्थशास्त्री आइएमएफले नियुक्त गरेको छ। अब यस सम्बन्धी केही फ्याक्टहरू हेरौँ। आइएमएफ सम्बन्धी। आइएमएफ खासमा के भने एक अन्तर्राष्ट्रिय वित्तीय संस्थान हो आइएमएफ। यसको स्थापना कहिले भएको भन्यो भने 1944 मा भएको, जुन जति बेला वर्ल्ड बैंक स्थापना भएको थियो। अनि यसको मुख्यालय कहाँ छ भने वासिङटन डीसीमै छ। अनि यसमा कतिवटा देशहरू छन् भने 190 वटा देशहरू यसको सदस्यहरू छन्, मेम्बरहरू छन्। अनि यसको फङ्सनहरू दुईटा फङ्सन छन्। मूल रूपमा फङ्सन दुईटा छ। एउटा मौद्रिक प्रणालीको निरीक्षण गर्छ यसले, हैन, जुन आफ्नो सदस्य देशहरू छन् त्यसको। अर्को सदस्य देशको आर्थिक एवं वित्तीय नीतिको निगरानी पनि गर्छ। एउटा मौद्रिक प्रणालीको निरीक्षण गर्छ र अर्को आर्थिक एवं वित्तीय नीतिको के गर्छ, निगरानी गर्छ। दुईटा फङ्सन एकदमै महत्त्वपूर्ण फङ्सन हुन्। त्यसपछि अर्को प्रश्न रहेको छ, हालै हेनेली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपालको स्थान कुन हो? अच्छा, नेपालको स्थान 105औं स्थानमा, ग्लोबली नेपाल 105औं स्थानमा, नेपालको पासपोर्ट 105औं स्थानमा रहेको छ। अनि त्यो अहिले नेपालको एकदमै नराम्रो अवस्था छ भन्न सक्छौँ हामीहरू यो रिपोर्ट हेरेर। अनि यस सम्बन्धी केही थप जानकारी हेरौँ। विश्वव्यापी नागरिक तथा आवास परामर्शदाता कम्पनी हेनली एन्ड पार्टनर्सले बुधबार सार्वजनिक गरेको सूची अनुसार नेपालको राजधानी विश्वका खराब 10 राष्ट्रमा परेको छ। एकदमै यो हाम्रो लागि दुःखद अवस्था हो। यो 105 र्याङ्किङ, ग्लोबली 105, र हामीलाई चाहिँ 37 वटा मात्रै भिजा फ्री डेस्टिनेसनहरू छ। 37 वटा देशले मात्रै हामीलाई अनअराइभल भिजा दिन्छ। अनि यो चाहिँ खासमा केमा डिपेन्डेन्ट हुन्छ भने हाम्रो जुन इकोनोमिक कन्डिसन छ, त्यो इकोनोमिक कन्डिसन र हाम्रो जुन इकोनोमिक एक्सपेन्डिचर भने खर्च गर्न सक्ने क्षमता नै हाम्रो के छ, न्यून छ। त्यही आधारमा हाम्रो यो र्याङ्क पनि कम आएको हो भन्ने अर्थशास्त्रीहरूको ठम्याइ छ। त्यसपछि कमजोर राजधानी हुने मुलुकहरूमा सबैभन्दा कमजोर भनेको अफगानिस्तानको देखेको छ। अफगानिस्तान। अनि हाम्रो चाहिँ कतिमा छ त, कमजोरमा 7औं स्थानमा परेको छ। कमजोर सूचीमा 7औं स्थानमा। 37 वटा देशले अनअराइभल भिजा दिन्छन्। अनि त्यसपछि शक्तिशाली राजधानी हुनेमा सबभन्दा शक्तिशाली भनेको जापान र सिङ्गापुरको छ। जापान सिङ्गापुरको राजधानी सबभन्दा शक्तिशाली। त्यसपछि जर्मनी र दक्षिण कोरियाको 190। अनि त्यसपछि फिनल्यान्ड, इटाली, लक्जमबर्ग र स्पेनको 189। र यसरी यहाँ 10औं पोजिसनसम्मका कन्ट्रीहरू दिएको छ, यसलाई हेर्नु होला। सो आजको लागि हाम्रो डेली करेन्ट अफेयर्स यति नै। तपाईहरुलाई एकदमै यसले महत्त्वपूर्ण जानकारी दिनेछ। यो इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले यसबाट धेरै कुरा सिक्नुभयो होला भन्ने आशा गरेका छौँ।
हामी तपाईँलाई यस्तै पनि डेली करेन्ट अफेयर्स लिएर आउनेछौँ। कृपया हामीलाई साथ दिनुहोला। भिडियो मन परेमा, यो सेसन मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई फलो गर्नुहोला। र आजको लागि यति भन्न चाहन्छु। सबैलाई ह्याभ अ गुड डे भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।